पल्सा पछि अहिले सन्दीप लामिछाने पनि बलात्कारको उजुरीमा परिसकेका छन्। नेपाली क्रिकेट टोलीका क्याप्टेन सन्दीप लामिछानेलाई उजुरी दिने उनीकै 17 वर्षको फ्यान थिइन्। दुईपटकसम्म लठ्याएर बलात्कार गरेको उजुरी परेको छ। सोसल मिडिया स्न्यापच्याटबाट कनेक्सनमा आएर कुरा हुन थालेपछि सन्दीपले उनलाई भेट्न बोलाएका थिए। भरतपुरको पिङलाई स्थित एक होटलमा रक्सीमा लठ्याउने औषधि हालेर होस्टेल जाने समय ढिलाइ गरे अनेक बहाना बनाएर सन्दीपले उनको बलात्कार गरेका हुन् भने उजुरी परेको छ। केन्या जान अघि सन्दीपले आफू भरतपुर गएको कुरा पनि उल्लेख गरेका थिए। अझै सबूत प्रमाणहरू आउन बाँकी नै छ। अब हेर्दै जाउँ यो केसले कस्तो मोड लिन्छ त। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट र अनि लाइक गर्नुहोला। आफ्नो विचार तलको कमेन्ट बक्समा छोड्नुहोला।